राजमार्ग ढाकेर बाटाघाटा ढाकेर चौर मैदानहरू ढाकेर यस्तो जनसहभागिता हुन्छ, त्यहाँ मानव सागर यसरी ओर्लिन्छ, खराब चिताउनेहरू छक्क पर्छन्। चिताउनु नहुने कुरा पो चिताइएछ, क्या हो भन्ने अलिकति तिमीलाई पनि थाहा छ, के हुन लाग्यो नेपालमा यो चिताउनै नहुने कुरा। यस अभियानको विरुद्ध पनि सोच्ने कुरा पनि अलिकति नराम्रो पो गरिएछ कि भन्ने पर्छ। कसैले सोच्छ भने पनि पार लाउन नसक्ने कुरा सोचेछु भन्ने थाहा हुन्छ। मान्छे अस्ति हजार वर्षपछि चन्द्रमा यति ठुलो देखियो भनेर हेर्न पछाड पछाड थियो पूर्णिमामा दुई तिन महिना अगाडि, मैले पनि हेरेँ, अलिक ठुलै चकेले थियो नजिकै आएको। चन्द्रमा त हामी त्यो कहिले कहिले आइरहन्छ त्यसरी पृथ्वीका नजिक, कहिले कहिले भइरहने कुरा यति महत्त्वपूर्ण छ, हाम्रो लाइफ टाइममा त गाह्रो छ नि। लाइफ टाइमका लागि हेर्न पर्छ, काङ्ग्रेस होस् कि जोसुकै होस् यो कार्यक्रम अन्तबाट हेरेर के गरेर हेर्नुपर्छ। यदि जन्म सार्थक पारो छ भने जानै पर्छ त्यहाँ। अब कोही गएन भनेदेखि त छुट्यो, के गर्ने विचार। यो कार्यक्रमको मुभी खिच्ने हो भने हेलिकप्टरबाट खिच्यो होला, नत्र भने ड्रोन सोनले पनि गाह्रो पर्ला, कहाँदेखि कहाँसम्म खिच्ने। त्यस कारण मैले भनेको यो सेटेलाइटबाट खिच्नुपर्छ। सुन्नेहरूले सुनेका छन् अवश्य, फेरि यसै पनि नखिच भने पनि सेटेलाइटले खिचिहाल्छ। र मान्छेलाई यो रुचिको विषय हुनेछ, किनभने यति लामो यात्रा, यति लामो ऱ्याली, यति लामो सशक्त जनलहर, स्थानीय तहको निर्वाचनको घोषणा गरेका छन्, त्रास छ। सरकारमा गए थोर थोर सामे आउँछ, सरकारमा नगई कसरी चुनाव लड्ने भनेर सरकारमा गएर चुनाव लड्ने सोचे। हामी भनिराखेका छौँ हामी सरकारमा जाँदैन, हामी बाहिर बसेर चुनाव लड्छौँ। प्रशासक सर्वा गरिराखेका छन्, प्रहरी सर्वा गरिराखेका छन् अनुकूल बनाएर। कुन चाहिँ प्रहरीले तिमीहरूको विरोधी छु, तिमीहरू बदमास छौ भनेर कुनै प्रहरीले भन्दैछ तिनीहरूलाई? सबै प्रहरीलाई थाहा छ यी बदमास हुन्। हामीलाई सहयोग गर्नु है, हस्ता भनिदिन्छ भित्र मन भनेर भन्छ, तस लाग्छ डराइराखेको छ। यो अभियान एमाले चलाउँदैछ, अरूले होइन, यो एमाले चलाउँदैछ र यसले युगेशजीले भन्नुभयो राष्ट्रिय एकता, एकीकरण, भावनात्मक एकीकरण, विविधतामा एकता, जातिका आधारमा, भाषाका आधारमा, भूगोलका आधारमा जुन मतभेद बनाउन खोजिएको छ त्यसलाई हामी एकताको भावधारामा ल्याउन, राष्ट्र निर्माणको एउटा संयुक्त अभियान सिर्जना गर्न त्यो चाहिरहेका छौँ। राष्ट्र निर्माणका हाम्रा आकाङ्क्षाहरू, एकताबद्ध प्रयासका हाम्रा चाहनाहरू र राष्ट्र निर्माणका हाम्रा प्रविधि र विधिहरू, कस्तो विधिबाट हामी राष्ट्र निर्माण गर्छौँ, कस्ता नीतिका साथ हामी राष्ट्र निर्माण गर्छौँ, यी कुराहरू यस अभियान मार्फत हामी सम्प्रेषण गर्छौँ।